त्यो पनि बगाइहाल्यो, त्यहाँबाट माथि पुग्यो, पुगे माथिल्लो गाउँमा छाप गाउँ भन्छ, त्यहाँ पुगेको यता घरमा बसिरहेको थियो, आँगनमा बसिरहेको थियो, 60-70 जना सबै बसिरहेको थियो। यताबाट पहिरो वार आयो, भाग्यो त्यो पछाडि गुरु रुङ आइहाल्यो, सबजना ल भागौँ यो सिद्धियो भने गाउँपालिकाले आफ्नो एउटा अपिल सार्वजनिक गरिकन सम्पूर्ण सङ्घ सरकार, प्रदेश सरकार, सङ्घ संस्थाहरूलाई पनि यो विपत्तिबाट हामीलाई उठाउनका निम्ति सहयोगको लागि अपिल पनि गरिसकेका छौँ। अहिले हामी यस्तो अवस्थामा आएका छौँ, 50 वर्ष ब्याक भएको अवस्थामा आएका छौँ। यो आसपास सडक आज मान्छे यथान्त सदरमुकामदेखि हिँडेर उपासीसम्म आउनु पनि 6 घन्टा लाग्ने स्थितिमा हामी छौँ र वृद्ध वृद्ध बुवा आमालाई टोकोमा बोकेर यहाँसम्म ल्याउनुपर्ने अवस्था छ। अब सडक सञ्जाल सम्पूर्ण रूपमा 6 वटा टुटेको छ, त्यसैले हामीले 20 वटा जति बेसी सञ्चालन गरेर सबैवटामा सडक सञ्चालन गर्न सक्यौँ भने एम्बुलेन्स चल्न सक्छ, बिरामीले उपचार प्राप्त गर्न सक्छ, खाद्यान्नहरू गाउँसम्म ल्याउन सहज हुन्छ, यहाँका तरकारी दुधहरू सहरसम्म लैजान, बजारसम्म लैजान सहज हुन्छ भनेर यो कामलाई सबभन्दा द्रुत गतिमा रात वितरण गर्न हामी अब यो कुरालाई प्राथमिकतामा सबै लाग्यौँ भने के हुन्छ भने हेलिकप्टरबाट ल्याउनु पर्ने अवस्था हो, सडक सञ्जाल नहुने भयो, बत्ती छैन, हामी पुल सँगसँगै गाडिरहेका छौँ। त्यसैले यो कामलाई द्रुत गतिमा लैजाने र सँगसँगै अति आपतकालीन बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा प्याकेज प्रोग्राममा खाद्यान्न लगायतका सपोर्ट पनि गर्दै जाने गरी हामी अगाडि बढिरहेका छौँ र मेथान्चो गाउँपालिकामा आज अहिलेसम्मको आँकडामा 12 जना को निधन भइसकेको छ, पहिलोमा खिचेर बारीले बगाएर मृत्यु भएको अवस्था छ, 1 जना अहिले पनि हामी पटक पटक खोजी कार्य गरिरहेका छौँ, हिजोसम्म पनि हाम्रो को लागेर कोसिस गऱ्यौँ, यो क्लब घरनेरी ज्ञानु परिवारलाई भेट्न सकेका छैनौँ र अन्य परिवारहरू पहिलोले खिचिएर टुटेको त्यसलाई पहिलो चरण हामीले उद्धार गऱ्यौँ, दोस्रो चरणमा हामीले खानेपानी सँगसँगै जनस्तरबाट एउटा उठेर अभियानको रूपमा सबै नेतान्तवासीहरू लागिरहनु भएको छ र सडक सञ्जाल र विद्युतकरण सञ्जाललाई ठिकठाक गरेर नेतान्तलाई पुनः उठाउने गरी हामी निरन्तर लागिरहेको छ।